प्रधानमन्त्रीले अमेरिका भ्रमण गर्ने र त्यसपछि चीन भ्रमण गर्ने भन्ने विषय टुङ्गिसकेको सरकारका प्रवक्ता रेखा शर्माको भनाई अमेरिकाबाटै चीन जाने कुरा नितान्त भ्रमणको विषय भएकाले अन्यथा नबुझ्न शर्माको आग्रह भ्रमण कुन उद्देश्यमा पुग्ने भन्ने मात्रै रहेको भन्दै रोडको कुरा प्राविधिक विषय भएको उल्लेख ट्रेड युनियन अधिकारको अहिले भइरहेको व्यवस्थालाई कुनै परिवर्तन नगरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई संघीय निजामती सेवा विधेयक बिहिबार मात्रै मन्त्री परिषद बैठकले संसदमा पठाउने निर्णय गरेको भन्दै राजनैतिक दलहरूबीच सहमतिबाट उक्त विधेयक पारित गर्ने विश्वास व्यक्त प्रशासनलाई बलियो बनाउने संहिताबारे भने सबैले विचार गर्नुपर्नेमा जोड़ राष्ट्रपति भवन शीतल निवासमा मनाइयो जननायक बीपी कोइरालाको एक सय दशौं जन्म जयन्ती संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको वर्तमान संविधान बीपी विचारकै सार भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई वर्तमान संविधानले गरेको समावेशी व्यवस्था सहितको लोकतान्त्रिक मूल्य मान्यता बीपीले चाहेको समावेशी समाजको आधारको सार भएको धारणा व्यक्त बीपीको विचारलाई अन्यथा व्याख्यान नगर्न आग्रह निजामती कर्मचारी भित्रको सोच शैली र तौर तरिकामा सुधारको आवश्यकता रहेको सरकारका मुख्य सचिव डाक्टर बैकुण्ठ अरियालको भनाई नागरिकले अपेक्षा गरे अनुरूप आफूलाई गतिशील र प्रभावकारी बनाई कानूनको कार्यान्वयन नागरिक मैत्री सेवा प्रवाह सदाचार र निष्ठा निष्ठासहित एक्काइसौं शताब्दीको सार्वजनिक प्रशासनका आदर्श सा मूल्य मान्यतामा आफूलाई खरो उतार्नुपर्ने चुनौती निजामती कर्मचारी सामु रहेको भनाई आत्मनिर्भर अर्थतन्त्रका लागि सरकार र निजी क्षेत्रबीच सहकार्य हुन जरूरी रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको भनाई सरकार र निजी क्षेत्र सहकार्य भए मात्रै मुलुक आत्मनिर्भर अर्थतन्त्र उन्मुख हुने उल्लेख मुलुकको आर्थिक विकासमा महिला उद्यमीहरूको सहभागिता बढ़ाउन आवश्यक रहेको र मुलुकको आर्थिक विकासमा महिला उद्यमीहरूको योगदान पनि महत्वपूर्ण रहने भनाई <laughs> महन्त ठाकुर अध्यक्ष रहेको लोकतान्त्रिक समाजवादी पार्टीद्वारा नेपालका लागि चिनियाँ राजदूत चेन सोङले नेपाल, नेपाल भारतको सम्बन्धबारे दिएको अभिव्यक्ति विरुद्ध प्रदर्शन भारत र नेपाललाई जोडेर दिएको अभिव्यक्ति कुटनीतिक मर्यादा विपरीत भएको आरोप राजदूत सोङलाई फिर्ता पठाउन सरकारसँग माग राजदूत सोङले नेपाल र भारत बीचको आर्थिक सम्बन्ध लगायतको विषयमा गरेको टिप्पणी कूटनीतिक मर्यादा विपरीत रहेको लोसपाका कार्यकारिणी सदस्य एवं मध्य प्रदेशका अध्यक्ष जितेन्द्र सोनलको आरोप काङ्ग्रेसका दिवंगत नेता प्रदीप गिरीको नाममा अस्पताल खोल्न सहयोग गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता साथै लहानको बस्तीपुरमा सड़क पूर्वाधार विकासमा पनि सरकारले सहयोग गर्ने भनाई गिरी नेपालको राजनीतिक सामाजिक रूपान्तरणका एक मौलिक विलक्षण चिन्तकको धनी रहेको स्मरण नेपालको राजनीतिमा शिर ठाडो पारेर आँखामा आँखा जुदाएर भ्रष्टाचार विरुद्ध उभिन सक्ने पार्टी राप्रपा भएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी लिङ्गदेनद्वारा प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरूद्ध चालेको कदमप्रति राप्रपाको समर्थन रहेको उल्लेख कोशी प्रदेशको सरकार निर्माणको विषयलाई लिएर राप्रपाले बार्गेनिङ गरिरहेको विषयमा सत्यता नरहेको स्पष्टोक्ति नेपालमा डेङ्गु संक्रमितको संख्या प्रत्येक दिन बढ्दै गएको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीद्वारा जानकारी बिहिबार सार्वजनिक तथ्याङ्क अनुसार चौबिस घण्टाको अवधिमा संक्रमित हुनेको संख्या चार सय पाँचले बढ्यो गएको साढे सात महिनाको अवधिमा संक्रमित मध्ये चौधजनाको मृत्यु